एकदमै गुड डिल्समा ब्ल्याक फ्राइडे सेलमा चाहिँ अहिले यो ट्रेसेस टचको चाहिँ हेयर ड्राई सेलमा छ होइन, एकदमै राम्रो छ, लाइट वेटमा छ। हजुरहरूले होइन हजुरहरूले ट्राभलहरू गर्दा भयो, घरमा एभ्रिडे युज गर्नुको लागि भयो, अनि यो विशेष गरी यो कर्ली हेयरको लागि पनि एकदमै राम्रो। यो चाहिँ डिफ्युजर भएको कारणले गरेर चाहिँ एकदमै राम्रो हुन्छ। यसमा चाहिँ यो एउटा कन्सिलर पनि आउँछ अनि यो एउटा डिफ्युजर भयो। अर्को प्लस यसमा एलइडी लाइटको पनि सिस्टम छ होइन, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हजुरहरूले चलाउन सक्नुहुन्छ, हाई मिडियम लोमा छ, कति स्पिड चलाउनु, अनि हिट कतिको राख्नुहुन्छ, लो भयो, हाई मिडियम भयो। अनि अर्को कुरा यहाँ चाहिँ कोलिङ छ, कोलिङ भने देख्न सक्नुहुन्छ होइन। अरू हेयर ड्राईले चाहिँ कति कपाल फुरुरु मैले चाहिँ हेयर ड्राई गरिसकेँ, देख्न सक्नुहुन्छ होइन। अरू हेयर ड्राईले नर्मल हेयर ड्राईले कस्तो कपाल फुरुरु उडाएर कस्तो गर्छ नि त होइन। यो चाहिँ टिक्क कन्ट्रोल, यसमा चाहिँ त्यस्तो साह्रो हावा आएर कपालै बिगार्ने गरी त्यस्तो हुँदैन। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यसमा चाहिँ अब तपाईँहरूले देखिहाल्नु भयो अघि होइन मोडहरू। अब यो कुलमा भयो, अनि यो वानमा, अनि यो एकदम हटमा हो होइन। तपाईँहरूले कुन कुन लेभलमा गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मन पर्यो यो। यदि हजुरहरूलाई पनि मनपर्छ भने अहिले चाहिँ गुड डिल्समा छ होइन, लिन सक्नुहुन्छ। मेरो ओरेन्ज कार्डमा क्लिक गरेर हस् त।